Jasa Tinola. हामीले अब न्यूटन लिनु पर्ने हुन्छ हैन किनभने हाम्रो यहाँ मोबाइलमा पैसा हाल्नु पर्ने हुन्छ गाइस हाम्रो पतलाया सुन्दर पतलाया पार्किङ गरिराखेको छु त मेरो गाडी त यहाँ पो रहेछ यहाँ ल घरमा पार्किङ गरेर राखेको थिएँ कसरी आइपुग्यो ल डेन्जर हो गाइस मैले घरमा पार्किङ गरेर राखेको गाडी यहाँ पो छ त यहाँ नयाँ गेट उद्घाटन भएर बनिरहेको छ नयाँ नयाँ गेट क्लासिक प्लाजा इधर है क्लासिक प्लाजा देखिए भाइ साहब यो क्लासिक प्लाजामा चाहिँ गाइस एकदम खतरा रमाइलो हुन्छ खतरा रमाइलो हुन्छ यहाँनिर होइन खोइ मसाज ससाज सब हुन्छ गाइस मसाज गर्न मन लागेन आउनु होला है क्लासिक प्लाजा गाइस हामीले चाहिँ यहाँ होटलै भेटेन यहाँ फोन गरिरहेको छु कसैले फोन उठाएको छैन होइन यो मैले पिसा लिएर जाने किन मैले त्यही जान्नु जो पनि त्यहीँ जान्छु क्या हो ऊ बाइकको पिछाडि जाने क्या हामी चाहिँ यहाँ कुरेको कुरै भयो कता हो थाहा भएन यहाँ अब खोइ त जान्न पनि भयो क्या हो अगाडि पल्ल भेट्यो हामीले बाटो है त्यहाँ औराको उयोबाट औरा जाने बाटोतिर रहेछ कि औरा जाने बाटोबाट सिधै यतातिर आएर एयरपोर्ट एयरपोर्ट हाम्रो यहीँ छ यो अगाडिको पुरै एयरपोर्ट हो गाइज अनि त्यहाँको एयरपोर्ट यतै हो भन्छ खोइ त Thank you.
आफैले भन्दा बढी अनुभवी भएको पक्ष
जुन सुकै प्रतिस्पर्धामा फसेका छुट्याउन अति गाह्रो हुन्छ सबैले मेहनत गर्नु भएको हुन्छ उत्तिकै मेहनत गर्नु भएको हुन्छ तर विविध तरिकाबाट विविध क्रियाकलापले गर्दाखेरि हामीले सबैलाई पुरस्कृत गर्न सक्ने अवस्था छैन उत्कृष्ट फिल्म कार्यकर्ता भनेर दुई जनालाई पुरस्कृत गरेका छौं यसको अर्थ अरु फिल्म कार्यकर्ताहरूले राम्रोसँग काम गर्नु भएको छैन भन्ने पक्कै हैन उहाँहरूले पनि गर्नु भएको छ आगामी दिनहरूमा आफ्नो कार्य कौशलतालाई अगाडि बढाएर सम्पूर्ण फिल्म कार्यकर्ताहरूले संयुक्त रूपमा यो पुरस्कार पाएको हामी सबैले हेर्न चाहेका छौं अहिलेको लागि छनोटमा अथवा के कमजोरी भएको भए यहाँले सहज रूपमा स्वीकार गर्नुहुनेछ र यसलाई सकारात्मक लिनुहुनेछ भन्ने आशा गर्दै म उत्कृष्ट फिल्म कार्यकर्ताहरूको नाम बोलाउन चाहन्छु आफ्नो नाम आएपछि आएर पुरस्कार लिइदिनुहोला र प्रमुख अतिथिज्यूलाई पुरस्कार वितरण गरिदिनुहुन अनुरोध गर्छु साथै अध्यक्षज्यूलाई सहजीकरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु उत्कृष्ट पुरस्कार उत्कृष्ट फिल्म कार्यकर्ता दुईजना हुनुहुन्छ म नाम भन्न चाहन्छु उत्कृष्ट फिल कार्यकर्ता हुनुहुन्छ भवानी तिमल सिन्हा भवानी म्याम प्लिज यस्तै गरेर म दोस्रो नाम पढ्न गइरहेको छु दोस्रो नाम मेरो हातमा छ दोस्रो नाम मेरो हातमा छ सीता सीता श्रेष्ठ प्लिज सीता श्रेष्ठ सारा सहरको दिनमा पनि सायद फिल्मै हुनुहुन्छ क्या तर पनि म यहाँ नाम उल्लेख गर्न चाहन्छु सीता श्रेष्ठज्यू उहाँलाई पुरस्कार वितरण भइरहेको छ सम्भवतः उहाँ अहिले पनि फिल्मै कार्यरत हुनुहुन्थ्यो उहाँलाई धेरै धेरै धन्यवाद र पुरस्कार वितरण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू लगायत यस संस्थाका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद यस्तै गरी उत्कृष्ट ऋणी उहाँ पनि आएर गइसक्नु भएको छ उत्कृष्ट ऋणीको नाम पनि म यहाँ उल्लेख गर्न गइरहेको छु उहाँ हुनुहुन्छ विष्णु सुवेदी छेत्री उहाँले सबैलाई धेरै धेरै धन्यवाद उहाँहरूको पुरस्कार हामीसँग सुरक्षित रहनेछ र उहाँले कार्यालयमा आएर पुरस्कार लिनुहुनेछ एस श्री बिन्दवासिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको यो सातौँ विशेष वार्षिक साधारण सभाका अध्यक्षज्यू विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सदस्य यस संस्थाका सदस्यज्यूहरू अब यो प्रदेशमा मधेस प्रदेशमा चाहिँ सहकारी ऋण मन्त्रालय भनेको यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय रहेको छ र म चाहिँ त्यहाँ दुई वर्षदेखि कार्यरत छु र सहकारीमा खासै मन्त्रालयले हालसम्म पनि जुन गति दिनुपर्थ्यो अरू प्रदेशहरू जस्तै लिन सकेको अवस्था छैन किनकि एक त हाम्रो ऐनै ढिलो आयो ड्राफ्ट भएर बसे को बस्दा पनि त्यो चाहिँ टेबल हुन सकेको थिएन र लास्ट इयर चाहिँ हामीले त्यसलाई चाहिँ लिएर आयौँ त्यो चाहिँ पारित भयो अब ऐन आउँदैमा सबै कार्य सञ्चालन गर्न पनि सकिँदैन किनकि कतिपय कुराहरू ऐनमा तोकिए बमोजिम हुनेछ भन्ने कुरा उल्लेख भएको हुनाले हामीले चाहिँ त्यसको नियमावली बनाएर अनि त्यसपछि मात्र हामीले कुनै कार्यक्रम अथवा जुनसुकै रूपमा अगाडि बढ्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामी टेकेर गर्छौँ र अब लास्ट विक पनि हामीले एउटा बैठक गरेको थियौँ
त्यसमा पनि हाम्रो विन्दबासिनीबाट कोही आउनु भएको थियो कि थिएन किनकि हाम्रो आठै वटा प्रदेश यो जिल्लाहरुमा चाहिँ संघ छ हैन हाम्रो पचहत्तर थरीको संघ छ त जिल्ला अनुसार अब वहाँ त्यहाँबाट चाहिँ प्रतिनिधि ज्यूहरु आउनु भएको थियो र हामीले चाहिँ सहकारी नियमावलीमा चाहिँ फीडब्याक हामीले मागेको थियो दुई तीन दिनको समयमा तपाईहरुले आफ्नो फीडब्याक उपलब्ध गराइदिनु होला त्यसपछि चाहिँ हामीले फाइनल गरेर त्यसलाई हामी पास गर्छौं भन्ने कुरा चाहिँ थियो यो पक्कै पनि यहाँबाट पनि केही कुराहरु चाहिँ आको होला त्यसलाई हामी इन्कर्पोरेट गरेर अगाडि बढाउने छौं र अब रह्यो कुरा यो संस्थामा मैले बुझे अनुसार यो संस्था अब सातौं वर्ष भनेको रनिङ भयो तै पनि एक एक्टिभ भएको चाहिँ विगत एक वर्षदेखि हो र विगत एक वर्षको यो अन्तरालमा चाहिँ 3 करोडको कारोबार गरेको भन्ने कुरा चान्चुने सानो कुरा होइन र त्यसको लागि म सम्पूर्ण हाम्रो समितिदेखि लिएर यसमा पदाधिकारी विभिन्न खालको पदाधिकारी ज्यूहरू हुनुहुन्छ सदस्य ज्यूहरू हुनुहुन्छ म सम्पूर्णलाई चाहिँ म बधाई पनि दिन चाहन्छु राम्रो तरिकाले व्यवस्थित तरिकाले अगाडि बढ्नु होला र लगानी गर्दा विशेष हामीले कृषिमा गर्नुपर्ने हुन्छ अब कृषि गर्दाखेरि प्रोडक्सन हुनसक्छ मार्केटिङ हुनसक्छ होइन कमर्सियलाइजेसनको पार्टमा हुनसक्छ उद्योगहरू स्थापना प्रिसिजन उद्योगहरू विभिन्न खालको हुन्छ त्यसमा हाम्रो इन्भेस्टमेन्ट भयो भने चाहिँ किनकि कृषि नै हाम्रो मूल कुरा हो कृषि भएन भने कुनै पनि कुरा ठिक हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा छ र जे जसो हामीले जति आम्दानी गर्छौँ जुनसुकै स्रोतबाट जुनसुकै माध्यमबाट हामी के को लागि गर्छौँ त खानेकुराको लागि हो हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको फुड हो र फुड भनेकै एग्रिकल्चर हो यो हामी सबैले बुझेका छौँ तर अझै पनि राम्ररी बुझ्न आवश्यक छ र यसैमा यसको व्यवसायीकरण गर्न आवश्यक छ त्यसको लागि मन्त्रालयले जुनसुकै रूपमा पनि तपाईँले अब आफ्नो एउटा मोडालिटी कुन रूपमा तपाईँहरूले काम गर्न चाहनुभएको छ कुन रूपमा तपाईँले प्रदेश मन्त्रालयबाट सहयोग चाहनुभएको छ त्यसपछि आफ्नो प्रपोजल एउटा बनाएर ल्याउन सक्नुहुन्छ विशेष गरी मैले कृषिजन्य कुराको लागि अनुरोध गर्न चाहन्छु त्यसमा हामी कहिले पनि पछाडि पर्दैनौँ र अर्को कुरा हामी जति पनि ऋण जस्तो कि त्यसमा धेरै जसो हाम्रो ऋण कमै छ हामीसँग धेरै जसो त बचत छ होइन अब ऋण जति पनि लिनुभएको छ अब मलाई ठ्याक्क त थाहा भएन त्यो ऋण के को लागि हो तर धेरै जसो त हामी कृषि कर्मको लागि नै लिएका हुन्छौँ जस्तो मेरो बुझाइ हो र गर्नु पनि पर्ने हुन्छ अब जुन जति हामीले काम कारवाहीहरू गर्छौँ त्यो चाहिँ कस्तो भयो भनेदेखि विगत दुई वर्षदेखि मैले पनि हेर्दै आएको छु विभिन्न सहकारी संस्थाहरू बचतका ऋणमा चाहिँ विभिन्न समस्याहरू आइरहेका छन् होइन विभिन्न खालको अब कहिले चाहिँ कमिटी मेम्बर्समै आपसमै कमी होइन त्यहाँ चाहिँ विभिन्न खालको मुद्दा मामिला हुने त्यस्तो चाहिँ नहोस् भन्ने म चाहन्छु त्यसमा नियमनको पाठ हामीले आफ्नो गर्छौँ नै तर सकेसम्म चाहिँ त्यसको केही पनि विवाद नआउने गरी तपाईँहरू अगाडि बढ्नुहोस् आफ्नो स्वार्थलाई चाहिँ त्यसमा आउन दिनु भएन होइन जब मान्छेको स्वार्थ बाँचिन्छ त्यसपछि चाहिँ काम कारवाही अगाडि बढाउन हामी सक्छौँ साथ दिनुहुने सम्पूर्ण शेयर सदस्य महानुभावहरू पदाधिकारी महानुभावहरू अतिथिहरू विशिष्ट अतिथि प्रमुख अतिथि लगायत देखिएका नदेखिएका सम्पूर्ण हातहरूलाई जस्तै अतिथि टेन्ट हाउस साउन्ड सिस्टम लगायतका सम्पूर्ण हातहरूलाई मैले धन्यवाद दिनैपर्छ र अन्त्यमा लगभग म यहाँबाट बिदा हुने बेला भइसकेको छ हामीसँग यस कार्यक्रमभन्दा पछाडि हामीसँग नास्ताको कार्यक्रम त्यसपछि बन्द सत्रको कार्यक्रम सुरु हुने जानकारी गराउँदै आजको यस खुल्ला सत्रको कार्यक्रम समापन गर्नुभन्दा अगाडि आजका प्रमुख अतिथि तथा अतिथिज्यूहरूलाई माएको चिन्ह प्रदान गरिदिनु हुन यस संस्थाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथिज्यूलाई माएको चिन्ह प्रदान गर्ने कार्यक्रम भइरहेको छ सबैले ताली बजाएर साथ दिनुहोला सम्पूर्ण यस कार्य
सहयोग गर्ने सम्पूर्ण हातहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यस संस्थाका शुभचिन्तकहरूमा मेरो सहकारीको फेरि पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु स्वीकार गर्नुहोस् आजको यस सातौं वार्षिक साधारण सभामा यहाँहरूलाई यहाँ बसिरहँदाखेरि हाम्रो यस संस्थाको विषयमा विभिन्न हिजो अस्तिका दिनहरूमा मार्केटमा एक खालका कमी कमजोरी एक खालका एउटा भ्रमात्मक कुराहरू पनि गएर कतिपय वास्तविक कुराहरू पनि हजुरहरूले सुन्नुभएको थियो होला अनि ठिकै छ सहकारी संस्थामा बचत गरेका छौँ तर के कस्तो हो अहिलेको आर्थिक सर्टेजको यस्तो बेलामा चाहिँ हामीले बचत गरिरहँदाखेरि हाम्रो बचत चाहिँ सुरक्षित हुने हो कि नहुने हो यस संस्थामा हामीले बचत त गरेका छौँ तर हामीले पैसा फिर्ता पाउने हो कि नपाउने हो भन्ने एक खालको त्रास हाम्रा सबै बचतकर्ताहरू सबै सेयरधनीहरूलाई हाम्रो सबै एउटा मार्केटमा त्यो खालको एउटा भ्रम सिर्जना थियो भ्रम नभएर कतिपयलाई यथार्थ रियालिटी पनि हुन पनि सक्ने अवस्थामा सबैजनाले के हो कसो भन्ने अवस्था थियो त्यस्तो त्यसको बावजुद पनि हामीले यस्तो अप्ठ्यारो परिस्थितिमा हामीले यो संस्था सञ्चालन गरेको लगभग त्यही महिनादेखि नै मार्केटमा आर्थिक क्राइसिस भयो यस्तो अवस्थामा पनि हामीले यस संस्थामा विगत हामीले 7 वर्ष अगाडिदेखि दर्ता गरे तापनि वित्तीय कारोबार भएको हाम्रो ठ्याक्कै यो साउन 13 गते 1 वर्ष भएको छ विभिन्न अन्य हाम्रो प्रतिस्पर्धी संस्थाहरूले र विभिन्न हाम्रा अन्य हाम्रो सम्बन्धित निकायहरूले चाहिँ यस संस्थाले बचतकर्ताको बचत भुक्तानी दिन सक्छ कि सक्दैन भनेर एकदम नजिकबाट निहालेर हेरिरहनु भएको थियो हेर्नु पनि स्वाभाविकै हो तर हामीले सम्पूर्ण बचतकर्ताको हामीले रकम चाहिँ सम्पूर्ण सुरक्षित रूपमा हामीले सबै हिसाब गरेर सबै ऋण लगानीबाट के कति हामीले पैसा भुक्तानी गर्नुपर्छ भनेर सबै हिसाब किताब गरेर हाम्रो सञ्चालन समितिको टिमले हामीले विगत अगाडि 6 महिनादेखि नै यसको तयारीमा थियौँ यस्तै गरेर हामीले वर्ष पुगेको खाताहरू चाहिँ हामीले एकदम ब्याजसहित चाहिँ भुक्तानी गरिरहेका छौँ र अब आगामी आउने दिनहरूमा यस कुरामा हजुरहरू अझ विश्वस्त रहनु हुन म अनुरोध गर्दछु किनभने यस्तो अप्ठ्यारो परिस्थितिमा जुन खालको एउटा हामीलाई यो मार्केटको क्राइसिस र एउटा हाम्रो आन्तरिक कारणले गर्दाखेरि पनि यस्तो अप्ठ्यारो परिस्थितिमा पनि यस संस्थाले तपाईँहरूलाई बचत फिर्ता गरेको छ पहिलोचोटिमै तपाईँहरूलाई एक खालको त्यो होइन रहेछ यो संस्थाले चाहिँ यस्तो अवस्थामा त दियो भनेदेखि अप्ठ्यारो परिस्थितिमा त दियो भनेदेखि अरू त यो 7 वार्षिक साधारण सभाबाट तपाईँहरूले 1 वर्षको कार्यकाल हेरिसक्नु भएको छ अब आउने दिनहरूमा जसरी हिजो यस्तो हामीले कुनै पनि सम्बन्धित निकायबाट कुनै पनि वित्तीय संस्थाबाट कुनै पनि ब्याङ्कबाट हामीले ऋण नलिकन तपाईँहरूको सहयोग र तपाईँहरूको साथबाट जुन हामीले लगभग 3 करोड निक्षेप सङ्कलन गर्न सफल भएको छौँ 3 करोड हामीले ट्रान्जेक्सन देखाउन सफल भएको छौँ यसको लागि तपाईँहरूलाई म एकदम हार्दिक आभार प्रकट गर्न चाहन्छु आउने दिनमा चाहिँ हजुरहरूले यो 3 करोडलाई मैले चाहिँ अझै 9 लाख पुरा गरेर मैले त्यो 27 करोड पुर्याइदिनु हुन्छ भनेर मैले एकदम आशा र भरोसा दिएको छु यसको लागि सदैव हजुरहरूको साथ र सहयोगको खाँचो पर्नेछ र यस अहिलेको हाम्रो यो 3 करोड पनि यस्तो अवस्थामा पनि तपाईँहरूले हरेक कारणले 30 रुपियाँ दिएर होस् 300 रुपियाँ दिएर होस् अथवा 3 लाख दिएर होस् आफ्नो ठाउँबाट सबैले एकदम सहयोग गर्नुभएकोमा यस भिन्नवासिनी बचत तथा ऋण सहकारी संस्था यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छ र आज मैले अरू धेरै कुरा खासै केही बोल्न चाहिँ सबैजनालाई एकदम गर्मी भइरहेको छ संस्थाको बारेमा हजुरहरूले आएर बिहे सुनिसक्नु भएको छ प्रतिवेदन एकछिनमा कसैलाई हेर्न चाहनुहुन्छ भने हामीले फोटोकपी गरेर हजुरहरूको हात हातमा दिन्छौँ र आजको यस कार्यक्रमको यो पहिलो उद्घाटन सत्र हो यो उद्घाटन सत्र हाम्रो समापन भएपछि यहाँहरूलाई हामीले खाजाको व्यवस्था गरेको छौँ खाजा खाँदै हामीले सम्भवतः बन्द सत्र बाहिर सितम्बरमै रुखको फेदमुनि गर्ने भनेर एक खालको सल्लाह गरेको छौँ यहाँहरू सबैलाई आजको यस बन्द सत्र कार्यक्रम खुल्ला उद्घाटन सत्र कार्यक्रम समापन गर्नुभन्दा अगाडि पुनः एकचोटि हाम्रो संस्थाप्रति विश्वास गरेर आजको यस कार्यक्रम भव्य र सभ्य पार्न उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथि अतिथिज्यूहरू सम्पूर्ण मेरा सहकर्मी सञ्चालक समिति सम्पूर्ण सेयरधनी सेयर सदस्य सम्पूर्ण बचतकर्ता र यस कार्यक्रमहरूलाई सहयोग यस कार्यक्रमहरूलाई हामीलाई यहाँ बस्नुमा यति सहयोग र सहजीकरण गरिदिनु हुने यस टेन्टका हाम्रा आदरणीय मित्रहरू र यहाँ हामीलाई खाजा पकाएर खाजा खुवाउनको लागि सहयोग गर्नुहुने हाम्रा सहयोगी मित्रहरू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई एकदमै
आर्थिक आर्थिक आभार गर्दै धन्यवाद दिन चाहन्छु म एकदमै आर्थिक धन्यवाद छ यहाँहरुलाई र आजको यस उद्घाटन सत्र यही समापन भएको घोषणा गर्दछु यसपछि हामीले बाहिर खाजा खाने छौ यो कुर्सीहरु सबै बाहिर लगेर त्यसपछिको हामी खाजा खाँदै बन्द सत्र सुरु गर्ने छौ हस्त धन्यवाद जय सरकारी Kami mandal saja,